NIC Asia presents Janta Janna Chahansan. Title sponsor. NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. Sponsored by LIC Nepal. Jivan rahada pani, jivan pashchat pani. Garbai dekhi baliyo. Ugarb cement. Mero desh, mero jagdamba cement. Unastare pramnim ko parparda nam Marble. KB Sam Duval Brand, Hamro Saman, Hamrai Swabiman, Strakosan, Kisan, Leakage Go, No Tension, Maruti Cement, Tiyon, Chau, Ra, Rahi Rahane Chau, Mango Anar, Ra Mixed Fruit Ko Goodness Bhayeko, Babai Ko Favorite Wheel, Aba Naya Trendy Pet Bottle, Kasto Ra Bhar Pardo Shava Ko Lagi, Sadhai Ra Sadaiva Ko Lagi, Ashtang Ayurved Hospital, Auto Expo, Dasain Car Mela, यही आश्विन 12 13 14 भृकुटी मण्डपमा यतिखेर हाम्रो बीचमा शहरी विकास मन्त्री एकीकृत समाजवादी पार्टीका प्रभावशाली नेता मेटमणि चौधरी हुनुहुन्छ चौधरी जी तपाईलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु बल्लटारमा बैठक भएको 2 महिना भयो अहिले सम्म कुरा मिलाउन सक्नु भएन कहाँ चुके पाँचदलले गठबन्धन किन गाई यात्रा गरिरहनु भएको छ भन्नुस् त बैठकमा किन सहमति हुन सकेन मलाई बताउनुस् त आज हैन अहिले पाँच दलको बीचमा चुनावी मोर्चा हामी बनाउँदै छौं एउटै पार्टीभित्र त अब नोमिनेसन गरेरसम्म पनि सहमति हुन सकेका हुँदैन भने पाँच पाँचवटा राजनीतिक दलहरूको बिचमा अब सहमति हुन त गाह्रै हुन्छ यो त अति भयो नि मेटमणिजी कति दिन छलफल गरे नि क्या ठ्याक्कै भन्नुहोस् कति दिनभित्र टुङ्गिन्छ टुङ्गिन त आज टुङ्गिसक्यो होला आज छलफल टुङ्गियो होइन सहमति भयो लगभग सहमति नै टुङ्गेको कुरो आइरहेछ सहमति भयो तपाईँको पालि कति सिट पायो हामी 23 सिट तपाईँले पाउनु प्रत्यक्षमा त्यो प्रत्यक्षमा अनि जित्नुहुन्छ सबै ठाउँमा सबै ठाउँमा त अहिले त हामीले सबै ठाउँमा जित्छौँ भनेर गाह्रो छ एमालेको प्रभाव देखिसक्यो केपी शर्मा ओलीको रणनीति तपाईँलाई हराउने पराजित गर्ने केपी शर्मा होइन चुनाव हराउनु त हाम्रो पनि रणनीति छ नि त अब चुनावमा उठेपछि आफ्नो विपक्षीलाई हराउने त स्वाभाविक त्यो खालको रणनीति त हुन्छ नि अनेक खालका हत्कण्ड अनेक खालका काम कारबाहीहरू हुन्छ उहाँले हामीलाई हराउने हामीले उहाँलाई हराउने त्यो सामान्य प्रक्रियाभित्रका कुरा हो नि त त्यसो कुरा मिलिसक्यो है 23 सिट तपाईँहरूले काङ्ग्रेस कति सिट भयो काङ्ग्रेस अराउन्ड 77 जति 77 जति काङ्ग्रेस 77 माओवादी 40 वरिपरि माओवादी 40 40 जति अब जनमोर्चा दुईवटा अनि जसपाले कति जसपा 19 19 सिट जसपालाई अब ल यही रेसियोमा सहमति हुँदैछ फाइनल 19 सिट किन चाहियो भन्नु त जसपा पनि त ठुलै पार्टी छ नि तपाईँलाई 23 सिट किन चाहियो तपाईँलाई त 12 सिट दिने 13 सिट दिने भनेको थियो नै उसो भए त त्यो भन्नेमा त अब एक सिट किन चाहियो त अथवा 12 सिट नै किन चाहियो त अनि कङ्ग्रेसमा भित्र होला नि त कङ्ग्रेसले 77 सिटमा कहाँ मान्छ सय सिटमा आइरहेछ कङ्ग्रेसले शेखर कोइरालासम्मले भनिरहेछ पार्टीभित्रका अरू कम्पोनेन्टहरू के भन्छ त्यो सामान्य कुरा हो तर मेजर कुरा भनेको पार्टीले मुख्य पार्टी अथवा मूलधारको पार्टी अथवा संस्थापन पक्षको पार्टीले के भन्छ महत्त्वपूर्ण कुरा त्यो हो शेखर कोइरालाको विद्रोहले फरक पार्दैन गठबन्धनलाई यति लामो इतिहास बोकेको नेपाली काङ्ग्रेसभित्रका शीर्ष नेतृत्वहरूबाट त्यस्तो गलत काम हुन्छ भन्ने तरङ्गित हुँदैन जनमत गठबन्धनभित्र समस्या आउँदैन समस्या त कसरी आउँछ जब मुलुक अप्ठ्यारोमा पर्छ राजनीतिक दलहरू एक ठाउँमा आएको इतिहास छ अहिले मुलुक अप्ठ्यारोमा परेपछि सबै राजनीतिक दलहरू एक ठाउँमा आएको अवस्था हो यो परिस्थितिले निर्माण गरेको यो अवस्था हो त्यसैले यो कुरा सबैले बुझ्नुहुन्छ हामी सबैले बुझ्छ एमालेसँग मिलेर गठबन्धन बनायो भने कङ्ग्रेसको विद्रोहीसँगले तपाईँहरूलाई त चुनावमा छ नि हराउन सजिलो हुन्छ नि त्यो त त्यस्तो नयाँ गठबन्धन बन्न सक्छ नि सम्भावना छ नि त्यो राजनीतिमा सबै सम्भावनाहरू खुल्लै हुन्छ
तर यति चाँडै त्यो खालको समीकरण बन्छ भनेर कसैले अनुमान गर्न सक्दैन. यो सम्भव होइन. ओलीको रणनीति छ नि त तपाईँहरूलाई हराउनको लागि जोसँग पनि मिल्दिने नै. ओली त यही त हो के र त्यसले उहाँको रणनीति त्यो होला. हाम्रो रणनीति पनि ओलीले कसरी हराउने भन्ने होला नि त. ओलीले हराउनु कहाँ सक्नुहुन्छ तपाईँले? तपाईँहरूको ताकत कहाँ छ ओलीलाई पराजित गर्न? होइन, तपाईँ हेर्दै जानुहोस् न त. ओली शक्तिशाली बन्दै हुनुहुन्छ, तपाईँ कमजोर हुनुहुन्छ. कुनै बेला राजाको शासन पनि धेरै शक्तिशाली थियो नि त. राजतन्त्र समाप्त हुँदासम्म पनि राजतन्त्र, राजतन्त्रका अगुवा पछुवाहरू अथवा त्यसको पक्षमा निस्किने सपोर्टरहरू निकै ठुलो सङ्ख्यामा थिए नि त. तर आज एमाले पार्टी बलियो हुँदै गएको छ. तपाईँको पार्टीलाई पत्ता साफ गराउने क्या माधव नेपाललाई चुनावमा? पत्ता साफ त अब चुनाव जित्दैन, त्यो त चुनावपछि नै देखिन्छ. त आजको दिन सबै कसरी भनौँ, किन भनौँ, तर यति बेला संसदीय प्रणालीमाथि धावा बोलिसकेपछि उहाँलाई दण्डित गर्ने समय मङ्सिरको 4 गते आउँदैछ. दण्डित जनताले तपाईँलाई गर्ने हो कि पार्टीले गठबन्धनले गर्ने हो कि? नै त्यो त तपाईँले केही गर्नु भएन सरकारमा बसेर. नै यस्तो छ, तपाईँले नेपालको राजनीतिक इतिहास हेर्ने हो भने जब मुख्य राजनीतिक दल विरोधी शक्तिको रूपमा रहन्छ, चुनाव नहुँदासम्म त्यो मुख्य राजनीतिक दलै हुन्छ. जब चुनाव भइसकेपछि मोर्चावाला राजनीतिक दलहरू फ्रन्ट लाइनमा आउँछन् अथवा मेजर पार्टी बन्छन्, मुख्य राजनीतिक दल कर्मशः सुक्दै गएको इतिहास छ. चाहे तपाईँले 15 सालको कुरा गर्नुहोस्, चाहे 7-8 सालका कुरा गर्नुहोस्, चाहे 46 सालका कुरा गर्नुहोस्, आखिरमा 46 सालभन्दा अगाडि त पञ्चायतको दबदबा थियो नि त. त्यस बेला पनि राप्रपा पार्टी केही निर्वाचन क्षेत्र चुनाव जितेको थियो. तर आज राप्रपाको अवस्था खोज्ने हो भने त्यो त सिङ्गल चुनाव लडेर त सकिएको इतिहास, सकिएको पोजिसन त हो. आज पनि राप्रपा एक्लै चुनाव लडेर चुनाव त कहीँ जित्दैन. मैले तपाईँले भने रौतहटमा स्थानीय निर्वाचनको रिजल्ट हेर्नुहोस् न त. रिजल्ट छोड दिनुस् न, मैले समग्र प्रदेशको चुनावको अहिले तपाई स्थानीय तहको चुनाव कुनै महत्त्व नै समग्र प्रदेशमा त्यसको प्रभाव पर्दैन. हामी इलाम चुनाव जित्छौं. इलाम चुनाव जित्छ एक्लै चुनाव. त्यो त म त्यो हावादारी कुरा होइन, मन्त्रीले हावादारी कुरा गर्न मिल्दैन. होइन, यो हावा अब हजुरले त्यस्तै क्वेसन गर्नुहुन्छ त, मन्त्रीले किन त्यस्तो क्वेसन गर्नु चौधरी जी? होइन, यो झुठो कुरा हो भनेर होइन, जनतालाई यसलाई जस्टिफाई कसरी गर्नुहुन्छ यो झुठो कुरा हो भनेर? होइन, तपाईँले भन्नु इलाममा एकै समाजले जित्छ, झलाल खानाले जित्छ भन्नुभयो नि तपाईँले. चुनाव जित्नुहुन्छ, जित्नुहुन्छ, चुनाव जित्नुहुन्छ. एमालेको पकड छ त्यहाँ. एमाले दुवै सिट जित्छ. नै त्यो त उहाँको कुरा होला नि त. उहाँहरू त 175 निर्वाचन क्षेत्र, 165 निर्वाचन क्षेत्र सबै ठाउँमा चुनाव जित्ने भन्नुहुन्छ नि त. 165मा नेकपा एमाले कुन ठाउँमा हार्छ भनेर क्वेसन गर्नुहुन्छ. तर नेकपा एमाले त चुनाव त हार्छ. त्यसैले निर्वाचनभन्दा अगाडि यस्ता कुराहरू गरिन्छ. तर सत्य कुरा म फेरि यहाँको बिचमा भन्छु, रौतहटमा हामी सिङ्गल पनि चुनाव जित्छौँ. म धेरै पटक रौतहटमा सिङ्गल जित्ने, इलाममा सिङ्गल जित्ने, अनि भन्नाले यस्ता धेरै होइन लामो होइन, यसो त्यो लामो सूची. तपाईँ एक्लै चुनाव जित्न सक्नुहुन्छ दाइ? म त अब त्यो मान्छे ऊ गरे जस्तो जिस्क्याए जस्तो हुन्छ होइन. भन्नुहोस् न सत्य कुरा. त्यो त सबै कुरा हामीले चुनाव अगाडि भन्नुहुन्न. हामी 5 दलले गठबन्धन, एकले अर्काको अस्तित्व स्वीकार गरेर आज हामी यो ठाउँमा आइपुगेका छौँ. अब 5 दलले गठबन्धन बनाउने, चुनाव एक्लै जित्छौँ भन्नु धेरै राम्रो मानिन्न. तर पनि यहाँले क्वेसन गरिसकेपछि के यस्तो निर्वाचन क्षेत्र छ जुन निर्वाचन क्षेत्रमा हाम्रा नेताहरू धेरै पपुलर? तपाईँको पार्टी एक्लै चुनावमा जान तयार छ आजको दिनमा? होइन, यो चुनाव एक्लै हिँड्ने अथवा एक्लै जाने, एक्लै लड्ने भन्दा पनि परिस्थितिको उपज, कुन समाजको पोलिटिकल कल्चर, कस्तो कल्चरको डिमान्ड गरिरहेछ,
सिंगल चुनाव लड्ने त्यो कल्चर अथवा त्यो डिमान्ड गरिरहेछ कि जोइन्टली जाने भन्नाले परिस्थितिले नि सबै चिज निर्माण गर्दै जाने हो. परिस्थिति कस्तो छ जस्तै हामी 46 सालमा हामी चाहेर पनि अलग अलग हुन सक्ने पोजिसन थिएन. कम्युनिस्ट र काङ्ग्रेस फरक पोल हो तर पनि हामी जोइन्टली गयौँ नि किनकि पञ्चायत फाल्नु थियो. 62-63 सालमा सिङ्गल जाने पोजिसन थिएन. हामी सबै राजनीतिक दलहरू भएभरिका राजनीतिक दलहरू सबै जोइन्टली अगाडि बढ्यौँ. आज पनि यस्तो परिस्थितिमा आइपुगेका छौँ हामी कुनै पनि राजनीतिक दलहरू अलग बसेर चुनाव लड्न सक्ने अवस्था छैन. एमाले 9 वटा पार्टीसँग नेकपा एमाले भन्नुहोस् होइन, गाई चिन्ह भन्नुहोस्, त्रिशुल चिन्ह भन्नुहोस्, स्वतन्त्र भन्नुहोस्, अनि मधेसका धेरै राजनीतिक दलहरू छ. तपाईँले गर्दै जानुहोस् न. हामी त 5 वटा राजनीतिक दल हुनुहुन्छ तर एमाले एउटा प्रश्न तपाईँले अहिले पनि गाईसँग कति राम्रो सम्बन्ध छ. गाई बेगर एमाले बाँच्नै नसक्ने अनि एमाले बेगर गाई जिउँदै रहनै नसक्ने देखिसकेको छैन. अनि तपाईँ लोसपाको देखिराख्नु भएको छ, त्यसपछि ठाउँ ठाउँमा त देखिराख्नु भएको छ. नवलपरासीतिर हेर्नुभयो, हिर्देशतिर पार्टीहरूको, अनि देश टुक्राउँदै हिँड्ने अर्को एक एउटा पार्टी छ सिके राउत. भने भए जति सबै विखण्डनकारी पार्टीहरू, प्रतिगमनकारी पार्टीहरू, पञ्चायत मन पराउने राजनीतिक दलहरू सबै त एकै ठाउँमा छन् नि. अब त्यो राजनीतिक दलको सहायता कहाँ एमाले लिन खोजिरहेछ. अब कति लिन सक्छ सक्दैन त्यो आफ्नो ठाउँमा होला, तर प्रतिगमन, प्रतिगामी अथवा पश्चगामी अथवा राजालाई सपोर्ट गर्ने त्यो खालको आइडियोलोजी, त्यस्तो चिन्तन भएका राजनीतिक दलसँग एमाले टाइअप छ. त्यसैले हामी त अब नेपाली काङ्ग्रेस जो लोकतन्त्रमा विश्वास गर्छ, माओवादी पार्टी परिवर्तनमा विश्वास गर्ने पार्टी, हामी विद्रोह गरेर भए पनि कम्युनिस्ट पार्टी जोगाउनुपर्छ भन्ने पार्टी, जनमोर्चा, जनमोर्चा कम्युनिस्ट आइडियोलोजीमा अहिले पनि विश्वास छ, त्यसपछि उपेन्द्र यादवको पार्टी भनेपछि एक खालको कङ्ग्रेससँग सतीजानी गठबन्धन हो क्या, कङ्ग्रेसलाई साथ दिनु क्या, कङ्ग्रेसको पुच्छासँग गठबन्धन हो क्या. त्यस्तो होइन, अहिले 46 सालमा उसो भए को कसको पुच्छर हो. प्रभाव त प्रभाव नभइकन त अहिले त धेरै ठाउँमा चुनाव त जितेकै छौँ त हामी. अब तपाईँ भन्नुहोस् अहिले 11 महिना 12 महिना भएको छ, 12 महिनामै रिजल्ट त आउँदैन नि त. तपाईँहरू सत्तामा गएर के गर्नु मलाई बताउनुहोस् न, जनताको लागि के गर्नुभयो सत्तामा. हिजोको जो जे गरेको छ अहिले त सिङ्गल हामी छैनौँ त. देशको नेता तपाईँहरू के जनताहरू के बुझिदिनुपर्छ भने हामी कम्प्लिटली यो मुलुकलाई लिड गर्नको लागि मेरो पार्टीको नेता यो देशको प्रधानमन्त्री हुनुपर्छ. तपाईँको पार्टीको नेता को प्रचण्ड कि माधव नेपाल? होइन, यहाँलाई माधव नेपाल हो भन्ने थाहा छैन. प्रचण्ड नेता मान्नुहुन्छ? एकीकृत समाजवादी पार्टीको अध्यक्ष माधव कुमार नेपाल हो भन्ने त सामान्य मान्छेले पनि बुझ्छ. तर तपाईँ त प्रचण्डलाई पनि नेता मानेर हिँड्नुहुन्छ नि त. अहिले त मेरो सब नेता त सम्मान्य प्रधानमन्त्री सेवा देउपा पनि हुनुहुन्छ, प्रचण्ड पनि हुनुहुन्छ, उपेन्द्र यादव पनि हुनुहुन्छ. मेरो आफ्नो पार्टीको नेता अध्यक्ष माधव कुमार नेपाल हो, मोहन विक्रम सिंह हुनुहुन्छ, चित्रबहादुर केसी हुनुहुन्छ, सबै मेरो नेता हुनुहुन्छ. अनि तपाईँ भनिरहनु भएको छ माधव कुमार नेपाललाई प्रधानमन्त्री बनायो भएपछि देशमा विकास हुन्छ, उहाँ प्रधानमन्त्री बन्यो भने देशमा उन्नति र प्रगति हुन्छ, भ्रष्टार अन्त्य हुन्छ. यसो केही गर्न सक्नु भएन भने प्रचण्डले केही गर्न सक्नु, यसो होइन उहाँहरू असफल होइन, भने हुन्छ होइन. हामी 5 दलीय गठबन्धनमा छौँ अनि 5 दलीय गठबन्धनमा छौँ. कम्प्लिटली एउटा मात्रै राजनीतिक दलको आइडियोलोजीमा मुलुक त चलेको छैन नि त. त्यसैले यो बेलाको पोजिसन के छ भने कम्तीमा एउटा जुन हाम्रो उद्देश्य थियो अथवा एउटा परिस्थितिको जुन सामना गर्नु परेको थियो त्यो सामनालाई हामीले सम्बोधन गरेका छौँ. कम्प्लिटली यो सरकार बनाउँदै गरेर हामीले यो गर्छौँ त्यो गर्छौँ, गरिबी उन्मूलन गर्छौँ,
भूमि सुधार लागू गर्छौं यसो भनेको हैन नि त हामीले भनेको एउटा मात्र कुरा नेपालको संविधान आउट अफ ट्र्याक भइसक्या थियो त्यसलाई ट्र्याक इन गर्नुपर्ने त्यो उद्देश्य प्राप्तिको लागि हामीले यो ठाउँमा आइपुगेका त्यसैले आजै हामीले आमूल परिवर्तनका कुरा गर्न सक्दैनौँ त्यसमा भावी प्रधानमन्त्री को त ठ्याक्कै भन्छ प्रचण्ड शेरबहादुर देउवा कि माधव नेपाल अबको सरकारको नेतृत्व कसले गर्ने चुनावपछि राजनीतिक दलको भोलिको नेतृत्व को गर्छ हामीले अब राजनीति हो हामीले अनुमान गर्दाखेरि फेरि पनि अहिलेको प्रधानमन्त्री नै रिपिट हुन सक्नुहुन्छ सबैले अनुमान गर्दाखेरि किनकि लार्जेस्ट पार्टी नेपाली काङ्ग्रेस हो सबभन्दा धेरै सिटमा उही लडिरहेछ र समानुपातिकमा र डाइरेक्ट तर्फ उही पार्टी त्यही राजनीतिक दलले चुनाव जित्छ त्यसैले भोलि पनि मङ्सिर चार पछिको सरकारको नेतृत्व उहाँले नै गर्नुहुन्छ भन्ने मलाई लाग्छ नेपाली काङ्ग्रेसले गर्छ किनकि उहाँ संसदीय दलको नेता अथवा उहाँले चाहँदासम्म उहाँ नै बन्न सक्नुहुन्छ तर परिस्थिति कस्तो परिस्थिति आउँछ त्यो भन्न सकिन्छ चुनावपछि अर्को गठबन्धन पनि बढ्न सक्छ भने यही गठबन्धन पाँच दलीय गठबन्धन विरोधी केपी शर्मा प्रचण्ड र माधव नेपालको गठबन्धन केपी केपीमा भए त यसो राजनीतिक मूल्य मान्यता अनुसार सबै अप्सनहरू ओपनै हो सबै खुल्ला नै हुन्छ ओलीको नेतृत्व सरकार बन्न सक्छ सक्दैन प्रचण्डको नेतृत्व यो राजनीतिक एङ्गलबाट हेर्दा त्यो सम्भावना देखिएला नकार्न सकिन्न तर यति चाँडै त्यो ठाउँमा समीकरण पुग्दैन त्यो ठाउँमा समीकरण पुग्दैन फेरि पनि यो देशको प्रधानमन्त्री अहिलेकै सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउवा पनि हो तर यदि कुनै फेरबदल भयो परिस्थितिमा अलिक चेन्ज आयो भने पाँच दलभित्रका कुनै मान्छे प्रधानमन्त्री हुनसक्छ यो राजनीतिक कुरा हो कम्युनिस्टको गठबन्धन बन्न सक्छ बन्दैन अब नेपालमा भनेको मैले चुनावपछि सरकारमा त्यो बन्दैन त्यो पनि सम्भावना छैन किनकि दण्डित गर्नुपर्ने राजनीतिक दल दण्डित नहुँदासम्म जनताहरूको बिचमा पुगेर एक्सक्युज नगर्दासम्म हामी कमजोरी गऱ्यौँ र यो ठाउँमा पुग्यौँ भन्ने साइकोलोजिकली फिलिङ नगर्दासम्म त त्यो ठाउँमा त्यो समीकरणमा त मुलुक पुग्दै पुग्दैन त्यसो भए ठ्याक्कै मलाई बताउनुहोस् एमालेका 10 भाइलाई केपी शर्माले भन्नुभयो तपाईँले आत्मआलोचना गर्नुपर्छ अनि मात्र टिकट दिन्छु अब उहाँहरू आउनुहुन्छ तपाईँको पार्टीमा उहाँहरू सम्भावना कति छ यसो म भने त सम्भावना राजनीति सम्भावनाको खेलै हो अब हाम्रोबाट उता पनि कोही जान सक्छन् उताबाट म्याक्सिमम ठुलो सङ्ख्यामा हामीतिर पनि आउन सक्छन् कि त उहाँहरूले अर्को पार्टी दस भाइ एकै समाजमा आउन सक्छ उहाँहरूको तिनवटा सम्भावना छ कि केपी ओलीको दास बन्ने त्यो ठाउँमा पुग्नु पर्यो कि अर्को राजनीतिक दल खोल्नु पर्यो मलाई लाग्छ त्यस्तो डर छरुवाहरू कमजोरहरू हिम्मत नभएका मान्छेहरू अर्को राजनीतिक दल खोल्न सक्नुहुन्न कि फेरि एकीकृत समाजवादी पार्टीमा फर्किने सम्भावना छ एकीकृत समाजवादीमा फर्कने सम्भावना त्यो सम्भावना म देख्छु भीम रावल युवराज गेवाली अष्टौँ शाक्य अब त्यो ठाउँमा उहाँहरूले अब भीमाचार्य सबै हो अहिले पनि उहाँहरूले गरेको भाषण दिएका स्टेटमेन्टहरू अहिले पनि सामाजिक सञ्जालमा हामी देख्न सक्छौँ कुन तरिकाले प्रस्तुत हुनुभएको थियो आज त्यो आलोचना गर्नु भनेको त राजनीतिक रूपमा मरेतुल्य हो नि त घरसम्म भूषाल पनि तपाईँको पार्टी आउने सम्भावना बढ्यो मैले भने माधव नेपालसँग कुराकानी भइरहेछ कि त दासत्व स्वीकार गर्नु पर्यो कि त आत्मालोचना गरेर एकीकृत समाजवादी पार्टीमा फर्किनु पर्यो सम्भावना देख्छु म त्यसो भए ठ्याक्कै बालिङ सार तपाईँको बिचको सम्बन्ध अहिले कस्तो छ किन क्वेसन गर्नुभयो मैले त शहरी विकास मन्त्री उहाँ काठमाडौँको धमाधम भत्काइरहनु भएको छ संरचनाहरू घरहरू उजा खोलामा तपाईँलाई थाहा छ उहाँले प्रहार गर्नुभयो डोजर लगाउनु भयो त्यसमा तपाईँको विमति कि सहमति ठ्याक्कै भन्नुहोस् आज नै उहाँले मापदण्ड विपरीत कुनै घरहरू अथवा अपार्टमेन्टहरू बनेको छ भने त्यो त भट्काउनै पर्छ त्यो ठिक तपाईँको अनुमति छ शहरी विकास मन्त्री अनुमति भन्दा पनि राम्रै काम गर्नुभएको छ भन्ने लाग्छ बालनसाले राम्रो काम गर्नुभएको छ तर के छ भने सिधै अब सूचना धेरै भट्काउनु भएको छ मलाई त्यस्तो लाग्छ यदि सूचना नदिकन भट्काउनु छ भने त बेठिक भएको छ
तर मलाई के लाग्छ भने मेरो नोटिसमा के छ भने उहाँ नोटिस गर्नुभएको छ, अल्टिमेटम दिनुभएको छ, अल्टिमेटमभित्र घर या टहरा अथवा नभट्काएपछि उहाँले आफै डोजर लिएर सडकमा उत्रिनु होइन, मेरो आफै डोजर लिएर जानु ठिक छ भने मेटवन चौधरीजी अब सरकारको मन्त्रीको नाताले मलाई बताउनु नै, अब नमानेपछि के गर्नुहुन्छ? जनताले पनि त मापदण्ड बालिसाले डोजर लगाउनुपर्छ भने पछाडि तपाईँ पनि हुनुहुन्छ, नोटिस अथवा नोटिफाई गरेर यदि त्यो गर्नुभएको छ भने भट्काउनु भएको छ भने ठिक छ। अहिले के छ भने राज्यभन्दा यहाँका बदमासहरू धनी मान्ने त्यो धनी मान्छेहरू राज्यलाई आफ्नो माथतमा राख्न खोज्छन्, यति ठुला ठुला धनी मान्छे व्यापारीहरू ठेकदारहरू हामी राज्यभन्दा माथि भन्ने उनीहरूको मनोविज्ञान छ। तपाईँ हेर्नुहोस् मैले पनि त्यो ठाउँमा पुग्दैछु, हामीले पनि त भोलिको पत्रिका हेर्नुहोस् हामी सार्वजनिक रूपमा नोटिस गरेर त्यो गरेका छौँ, नछोड्ने सरकारको यसो दुई तिनवटा कुरा तपाईँ सडक विस्तारमा लाग्ने अब होइन, यसो सार्वजनिक यदि जग्गा मिचेर कसैले घर बनाएको छ तिनीहरूको घर भत्किनुपर्छ, एक कसको घर भत्कन सक्छ म त किन भन्ने मलहरू त्यो हामीले अब भोलि भवनहरू कुन कुन भत्कन भोलि हामीले नोटिस गरिरहेको छौँ सार्वजनिक रूपमा, त्यसमा अपार्टमेन्टहरू जस्तै 72 सालमा भूकम्प आएर अहिले पनि मान्छेहरू त्यो ठाउँमा बसिरहेछन्, टेकेसो लाछ अपार्टमेन्टमा मान्छेले बसालिरहेछ र त्यसमा स्टिकर रातो स्टिकर टाँसिया छ, अब त्यो घरलाई के गर्ने? भूकम्प आउँछ भन्ने कुरो न तपाईँलाई थाहा छ न मलाई थाहा छ, त्यो त भोलि निकै ठुलो ढन्जनको क्षति हुन्छ। त्यस्ता अपार्टमेन्टहरू अनि होटलले 10 तल्लाको होटलको अनुमति ल्याएछ, सहमति ल्याएछ, 15 तल्लाको होटल बनाएछ, त्यसले के गर्ने? 3 तल्ला त काट्नु पऱ्यो नि त। तर आज ऊ मान्छेहरू सबै खालका मान्छेहरूको नेताहरूको पहुँचमा पुग्ने अनि पहुँचमा पुगेर नेताहरूको बलमा नियम नीति कानुन मापदण्डलाई क्रस गरेर हेपेर सरकारले हेपेर त्यस्ता घरहरू बनाएका छन् भने त्यो पनि भट्किन्छ, कसैले भवनहरू भत्किन्छ, डोजर लगाउनुहुन्छ, बालन शाहको पथमा मन्त्री मेयर पनि चौधरी बालन शाहको पथमा होइन, तपाईँको काम पनि त्यही हो सडकमा जाने घरहरू भत्काउन होइन, सडक विस्तार गर्ने। मैले भने हामी त नोटिस गर्छौँ, भोलि नोटिस आउँदैछ पत्रिकामा, कम्तीमा सचेत त हुनु पऱ्यो नि त। त्यसपछि हामीले फेरि अर्को गर्छौँ, उहाँहरूले चिठी काट्छौँ, तपाईँ माथि तपाईँको घर यति यति मिचिया छ, तपाईँ मिच्नु भएको छैन भने जस्टिफाई गर्नुहोस् भनेर उहाँहरूलाई रिक्वेस्ट गर्छौँ र अल्टिमेटम गर्छौँ। अल्टिमेटमभित्र पनि भट्काउनु भएन भने अब के गर्ने? के राज्य अथवा मान्छेलाई त्यसै छाड्ने? राज्य मुखदर्शक भनेर बस्दैन, अब बस्नु हुँदैन। अब मन्त्री चुनावको मुखमा छ नि डोजर लगाउने, डोजर आतङ्क चलाउने तपाईँको चाहना? म त्यस्तो म एक दिन पनि हिँडेँ, म एउटा पुलिस अब हिँड्नु होला नि त होइन, एकजना पुलिस एउटा पुलिसको ड्रेसमा मान्छे नलिकन म हिँडेको छु, एकदम हार्दिकतापूर्वक रिक्वेस्ट गरेको छु, मान्छेले धेरै रेस्पोन्स गर्नुभएको छ, त्यसैले राम्रोसँग रेस्पोन्स गरियो अथवा भने उहाँहरू आफै भट्काउनुहुन्छ। तर मैले चाहिँ न पुलिस साथमा लिन्छु न डोजर लिएर हिँड्छु, कुनै उपाय नलागेपछि अन्तिममा गर्ने चिज त्यो हो, सकभर त्यो गर्ने। बालनसाले डोजर लगाउनु ठिक थिएन होइन, उहाँले त टुकुचाको कुरा गरेको, मैले टुकुचा प्रकरण भयो त विवादमा अदालतले यतिखेर कारण देखो आदेश जारी गरेको छ, कारण अदालतले त अब कसैले त्यो अदालतमा केस दायर गर्यो भने त ऊ त स्टे र गरिहाल्छ केही समयको लागि, गर्छ नि त, गर्नु पनि पर्छ, किनकि ठिक बेठेको खोजबिन पनि गर्नुपर्छ, हेर्नु पनि पर्छ, त्यसको लागि स्टे आधार गर्छ। तर कि त तपाईँले भनिदिनु पऱ्यो मापदण्ड विपरीत बनेका घर ठिक छ, सरकारी जग्गा मिचेको कुरा ठिक छ, खोलाहरू पुरेर त्यसमा घर बनाउने कुरा ठिक छ, डुबान हुने कुरा ठिक छ, अनि ठुला ठुला अपार्टमेन्टहरू 10 तल्लाको स्वीकृति लिन्छ 20 तल्ला बनाएको कुरा ठिक छ, अनि ठुला ठुला अपार्टमेन्टहरू जुन जति छोड्नुपर्ने हो त्यो नछोडिकन अझ थोरै ठाउँ छोडेको छ त्यो ठिक छ भन्नु पऱ्यो, नभए मेयरले जे गरेको छ त्यो ठिकै गरेको छ त, म त ठिक मानेछु है,
मेयरले जगाएर ठिकाएर मलाई चाहिँ कुरा गर्दाखेरि मलाई धेरैले भने पीडित परिवारले पनि भने रिपोर्टर्स क्लबमा आएर पत्रकार सम्मेलन पनि गरे उनीहरूको भनाइ चाहिँ समय दिनुपर्छ हतारमा हामीलाई चाहिँ आक्रमण गर्ने खबरै नगरिकन त्यसकारणले यो 150 वर्ष यो कुरा हो देव शमशेरको पालाको कुरा हो पहिले आएर हामीसँग लाल पूर्जा हुँदा हुँदै अतिक्रमण गर्ने भन्ने उनीहरूको कुरालाई तपाईँ के भन्नुहुन्छ होइन त्यसकारण त म भन्दैछु यदि नोटिस अथवा सूचना 15 दिन 20 दिन 1 महिनाको सूचना गर्नुभएको छ अनि फेरि उहाँहरूले बोलाएर छलफल गर्नुभएको छ यी सबै प्रोसेसहरू कम्प्लिट गर्नुभएको छ भने भड्काएको कुरा ठिक छ यदि यी प्रोसेसहरू कम्प्लिट नगरिकन सिधै पुलिस र डोजर लिएर पुग्नु भएको छ भड्काउनु भएको छ भने बेठिक छ उहाँ के गर्नुभएको छ उहाँले नै सोध्नु होला त्यसो अब जाँदा जाँदै तपाईँहरू कति सिट ल्याउनुहुन्छ निर्वाचनमा हामी त चुनाव जित्छौँ नि अब चुनाव जित्ने यसो 5 दलीय गठबन्धन बनाएर चुनाव लड्ने अनि चुनाव हार्ने कुराको कल्पना गर्ने जनताले हराइदियो भने के गर्ने होइन यो जनताले हराउँदैन स्वतन्त्र उम्मेदवारहरूको भविष्य देख्नुहुन्छ 46 साल पछाडि काङ्ग्रेसले सबभन्दा ठुलो पार्टी बन्यो भने बहुदल ल्याउनेमा काङ्ग्रेसको सबभन्दा धेरै योगदान थियो ल्यायो त्यसपछिको सेकेन्ड योगदान कम्युनिस्ट पार्टीको थियो नेकपा एमालेको थियो नेकपा एमाले ल्यायो तर जुन मूल शक्ति मूल पार्टी थियो त्यो त सुक्दै गयो नि समाप्त हुँदै गयो आज नेकपा एमाले सबैभन्दा लार्जेस्ट पार्टी हो यो त सबैले स्वीकार गर्नु तर भोलि निर्वाचनपछि सबैभन्दा ठुलो पार्टी भयो भने लार्जेस्ट पार्टी भयो भने तर अहिलेको पोलिटिकल ट्रेन्ड हेर्दाखेरि के देखिन्छ भने आज धेरै राजनीतिक दलहरू सबै राजनीतिक दलहरू अधिकांश राजनीतिक दलहरू बहुमत राजनीतिक दलहरू एमालेको विपक्षमा छन् पोलिटिकल ट्रेन्डले के देखाउँछ भने मेजर जुन लार्जेस्ट पोलिटिकल पार्टी हो चुनाव पछाडि चुनावमा उसको यदि ठुलो सङ्ख्यामा उसको विपक्षमा छ भने त्यो राजनीतिक दल सुक्छ समाप्त हुन्छ अरू राजनीतिक दलहरू राइट हुन्छ त्यसरी नेकपा एमाले हेर्नुहोस् तपाईँले 7 सालदेखि आजसम्मको पोलिटिकल ट्रेन्ड हेर्नुहोस् नेकपा एमाले यो निर्वाचनमा सुक्छ जस्तै लोकल इलेक्सनमा 5 दलीय गठबन्धन नहुँदा 200 ठाउँ मात्रै भयो 753 मध्ये 200 ठाउँमा मात्रै गठबन्धन हुँदा नेकपा एमाले एकैपटक 100 66 पुगेको छ 66 पुगेको छ 33 लस भएको छ आज त सबै ठाउँमा गठबन्धन हुँदाखेरि अब कुन पोजिसनमा पुग्छ कहाँ उसको साइज हुन्छ आफै अनुमान गर्नु मान्छे तपाईँहरू विदेश जाने किन घोडबाजी चलिरहेछ त्यो चुनावको बेला 5 जना मन्त्री विदेशमा अहिले यतिखेर त्यो त उहाँहरूले सोध्ने विषय हो त्यो मलाई सोध्ने विषय आचार संहिता विपरीत नभने आचार डलरको अभाव छ देशमा अनि मन्त्रीहरू चाहिँ विदेश हेर्नुमा है न यस्तो छ होइन होइन यो क्याबिनेट मिटिङमा म आफू पनि हुन्छु थाहा छ जो आयोजक हो त्यही आयोजकले नै फाइनेन्सियली म्यानेज गर्ने रहेछ आयोजक टिम आयोजक राष्ट्र आयोजक कमिटी यसैले उहाँले जे विदेश जानुभएको छ एक त धेरै अब नेपालकै विदेश जानु उचित होइन नि त चुनाव प्रमुख जनताहरू समस्यामा छन् होइन त्यो त उहाँहरूले सोध्ने कुरा हो तर तपाईँको असन्तोष होइन छैन तर मन्त्रीले विदेश जानै नहुने कुरा पनि त होइन नि तर धेरै गए क्या एकैपल्ट 4 जना मात्रै जानुभएको छ तर जो जो जानुभएको छ उहाँहरूको व्यवस्थापन सरकारले त्यो जिम्मेवारी बोर्ड अथवा त्यो ऊ छैन भने आर्थिक भार बेहोर्नु परेको छैन आयोजक राष्ट्रले नै त्यो म्यानेज गरेको छ त्यसरी नेपालको कुनै पनि भार छैन यति बुझ्दा हुन्छ थ्याङ्क यू सो मच भन्छु महत्त्वपूर्ण समय दिनु तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु नमस्कार NIC Asia presents Janta Janna Chahansan Title Sponsor NIC Asia Bank Pani Sathi Pani Ramro Pani Hamro Pani Sponsored by LIC Nepal Jivan Rahada Pani Jivan Pashchat Pani Garbai Dekhi Baliyo U Garba Cement Mero Desh Mero Jagadamba Cement Unastare Pramlingko Parparda Naam Marvel KBSAM Duval Brand हाम्रो सामान हाम्रै स्वाभिमान राष्ट्रको साथ
किसान लीकेज को नो टेंशन मारुति सीमेंट रही रहने मैंगो अनार र मिक्स फ्रूट को गुडनेस भएको तपाईको फेभरेट रियल अब नया ट्रेंडी पेट बॉटल कस्तो र भर पर्दो सेवाको लागि सधैं र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल अटो एक्सपो दशैं कार मेला यही आश्विन 12 13 14 भ्रिकुटी मण्डपमा